Welcome to Sivajatta. Let's go. Yeah, baby. Oh my God, yes. Wait, I'm also trying that. Wait. ल भाइको चाहिँ मैले फोटो खिच्ने काम सकिसकेँ होइन यहाँनिर शिवजट्टामा वाटरफलमा आयो भाइले यो फोटो चाहिँ मन परायो होला भाइ फोटो मन पर्यो यहाँ चाहिँ अब फोटो खिच्नु पर्ने भयो केटाहरूको कोही त गाइजहरू अगाडि पछाडिबाट ल 1 2 3 गो मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई बडो अचम्म लाग्छ दाजु कहाँबाट यहाँ भेटिदिनु भयो एकदमै खुसी लागिरहेको छ यस्तो दिन झ्याप्प आउँदैन आज आयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भगवानलाई यही हो दामी हेलो गाइजहरू ल अहिले चाहिँ हामी होइन लाइक के अरे यो यहाँनिर यो पिपल चोकमा छौँ यहाँ अहिले हामी चाहिँ अब चाहिँ हामी यहाँबाट के अरे हाम्रो धरानसम्मको यात्रा हुन्छ एन्ड देन लाइक इफ पोसिबल लाइक शिवजट्टाको झर्ना पनि जान्छ हामी बट वी स्टिल डोन्ट नो लेट्स सी हामी कहाँ पुगिन्छ भाइ यो चाहिँ भएन यार आमा ओ माई गड ओ के बनायो डम्पिङ त्यहाँ डम्पिङ पनि तपाईँ बाटोको छेउमा यो डम्पिङ साइड बनाउनु चाहिँ राम्रो होइन यार ल यो धरानमा पर्ने यो मन्दिर भनेको चाहिँ विश्वकर्मा बाबाको मन्दिर हो यहाँ चाहिँ लाइक न्युली भेकलहरू लाइक किन्दाखेरि मान्छेहरू यहाँ आएर पूजाआजा गर्ने गर्दछन् यहाँनिर जय विश्वकर्मा बाबा वेलकम टु धरान ल फाइनली हामी चाहिँ धरानमा आइसकेका छौँ एन्ड द भ्यू इज सो अमेजिङ क्या यहाँबाट चाहिँ कोसी सबै देखिरहेको यार हो यार बा गाइजहरू यो शिवजट्टा जाँदाखेरि चाहिँ अफरोड यही हो अफरोड कहीँ चाहिँ अफरोड राम्रै छ कहीँ भने चाहिँ फेरि लास्ट चाहिँ एक्सट्रिम अफरोड छ है वाटेभर एङ्कर किसिमको पनि तानिरहेको छ प्रकृति भनेको हुन्छ नि आफैमा लाग्छ के भन्नु भयो है अहिलेसम्म हेर्दा भाइ हामी धरान चाहिँ नआउँदैछ हाम्रो त बोट यहाँ आइसकेपछि लाइक हुँदैन एक्साइटमेन्टको लेभलै छुट्यो क्या प्रकृति हुन्छ नि लाइक एभ्रिथिङ लाइक के छ बिलोङ्स टु दिस के अरे नेचुरल Nature itself is a medicine. Oh yeah, nature is there. Nature is self medicine. Wow. I'm not there. Sorry. Off-road. Hi. Hello guys. Hello. भाइहरु शिवजट्टा हो? म वेलकम गाइजहरु. आम्मा भाइ ह्यान्डलतिर ल्याउने मेरो ह्यान्डलतिर अफरोड चाहिँ यस्तो छ गाइजहरू यी लड्न पनि सकिन्छ यहाँनिर ओ माई गड ल है स्कुटी पनि आउँदो रहेछ है अफरोडमा स्कुटी पनि आउँदो रहेछ एन्टरको स्कुटी ल अब चाहिँ अलि राम्रो बाटो आयो कि दामी ल बाटो राम्रो आइसक्छ फाइनली आई डोन्ट लाइक हाउ फार वी आर फ्रम लाइक के अरे शिवजट्टा जाने चाहिँ हामी मात्रै होइन रहेछ लाइक हाम्रो भाइ बहिनीहरू पछाडि आउँदै हुनुहुन्छ
उहाँहरूसँग पनि ओहो अरू कुरा त्यस्तै हो भाइ हो होइन हजुर घर पुगेर बाइकको जे बिग्रे पनि केही मतलब भएन कि यहाँ चाहिँ चक्का जानु भएन क्या अरू कुरा त्यस्तै हो कि पङ्चर भयो भने भोलि मात्रै गइन्छ 1 घन्टा हुन त त्यो खासै यो खासै के अरे उ त हुँदैन कि भाइ गरम त हुँदैन कि यो भारी हुँदैन यहाँ गाउँतिर कतै नाम्लो मागेर गर्नुपर्छ बोक्नुपर्छ भेलटार जाने बाटो चाहिँ उयो हो यो बाटो माथि गयो भने चाहिँ भेलटार पुगिन्छ मुनि चाहिँ शिवजटा पुगिन्छ भेलेटार माथि शिवजटा मुनि वेलकम टु शिवजटा ल एभ्रिवान अब चाहिँ हामी के अरे यहाँनिर फाइनली यो शिवजटाको यो प्रवेश गर्ने ठाउँमा आइपुगेका छौँ प्रवेशद्वार एन्ड देन लाइक हाम्रो बाइक चाहिँ यहाँ छ केटाकेटीहरू त पुरा इन्जोय गरिरहेछ केटाकेटीहरू बाटो यस्तै हो ल भाइ फेरि यहाँ फेरि सिस्नो पाउँछ नि फेरि यहाँनिर फेरि बी केयरफुल है हिँड्दाखेरि शिवजटा मन्दिर प्रवेशद्वार ल हामी छिर्ने हो त ल छिर्यो हामी ल भित्र जय शम्भु हामीले कोक किनेर एनर्जीको लागि यात्रा अगाडि बढाइसक्यौँ हाम्रो यात्रामा चाहिँ बाधक बन्न सक्नुहुन्छ उहाँ देखाइदिउँ है गाइजहरू ल हामीले चाहिँ यहाँ एउटा अनौठो कुरा देख्यौँ है आम्मामा यहाँ प्रकृतिलाई मान्नै पर्छ है आम्मामा के भएको यिनीहरू उयो हेर न कुदेको दौडेको बाबा अचम्म यार हाटलाई भन्छ नि यो बाख्राहरूलाई क्या दे आर नेचुरल हुन्छ नि के अरे के अरे माउन्टेन क्लाइम्बर गरेर क्या आम्मामा त्यहाँ त बाटो छैन नि ब्रो होइन ओ माई गड ल हामीले चाहिँ के अरे बाख्रा पाहाडमा हिँडेको पनि देखिसकेका छौँ अब यो कति हिँड्नुपर्छ लाइक ठ्याक्कै हामीलाई थाहा छैन बट लाइक इट डजन्ट टेक लाइक मोर देन लाइक 5 to 10 minutes होइन किनकि लास्ट टाइम अल्सो आवाज हियर दामी दामी भाइहरू माथि पुगेर आएको मान्छेहरू छ माथि है ल गाइजहरू माथि लभली छ शिवजटा जाने बाटोमा चाहिँ यहाँनिर चाहिँ के अरे यो भलिबल कोर्ट आई डोन्ट नो के हो यो पनि रहेछ एन्ड देन लाइक फ्यु हाउसेस लुक्स लाइक होटल आई डोन्ट नो एन्ड लाइक माई फ्रेन्ड पनि है इज टेकिङ पिक्चर अफ द्याट गोट प्रोबाब्ली हेर्नु भयो के को फोटो खिचेको ब्रो त्यो बाख्राको हो वा दामी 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 कस्तो खतरा देखेछ यार ल ठिक छ अस्तिको परेको पानीले चाहिँ बाटो चाहिँ यस्तो बनाएको रहेछ वी हेभ टु बी एक्स्ट्रा केयरफुल शिवजटा मन्दिर चाहिँ यही नै हो है गाइजहरू ल जय शम्भु किप एभ्री सेफ ल यहाँ अहिले चाहिँ शिवजटामा छिरेको पनि पैसा तिर्नुपर्ने रहेछ बट इट्स द गुड थिङ्स सरसफाइको लागि अरे भाइ कति रुपियाँ अरे भाइ एकजनाको 10 रुपियाँ होइन ठिक छ राम्रो काम हो भाइ पैसा कलेक्ट गरेर लागि होइन सरसफाइ गर्ने हल्का इम्प्रुभमेन्ट गर्ने द्याट्स अ गुड थिङ्स अल राइट वी एप्रिसिएट थ्याङ्क यू जय शम्भु यो पानी बढेर अहिले हुन्छ नि जहाँ पनि छ क्या अहिले यहाँ राममा हेर त इन्जोय गरेको वा दामी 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 कहाँ हो देखिँदैन नि त यार क्यामेरा कहाँ छ मेरो ल भाइ बहिनीहरू इन्जोय गर्दै हुन्छ इन्जोय गर्नुहोस् ल बाटो चाहिँ यस्तो छ है फेरि बाटो चाहिँ त्यस्तो राम्रो छैन दिदीबहिनीहरू आउँदै हुन्छ वहाँनिर वाउ जस्ट अमेजिङ भाइ ब्रेक केयरफुल हो है बिस्तारो चिप्लिन सक्छ नि खुट्टा फेरि यु हेभ टु बी केयरफुल ब्रो यहाँनिर चाहिँ लड्यो भनेदेखि फेरि एकैचोटि कहाँ पुगिन्छ सो वी हेभ टु बी एक्स्ट्रा केयरफुल ओ माई गड ओह भाइ इफ यु निड हेल्प जस्ट टेल मी है माथि पानी बेसरी परेको छ ल हेर स्ट्रगल शिवजटाको वाटरफलमा नुहाउन आउनुको स्ट्रगल चाहिँ यस्तो छ है वान लेग स्लिप 50-50 लाइफ कस्तो लागिरहेछ भाइ तिमीलाई हाउ आर यु फिलिङ हो यार
यहाँसम्म आइसकेपछि त्यहाँसम्म पुग्ने पर्यो होइन तर पानी हेर्दाखेरि बाढी पनि बेसी आएको छ इट्स नट द्याट इजी यार होइन हो त पहिरो पनि गएको हो यार पहिरो पनि गएको यहाँ बहिनीहरू हुनुहुन्छ उहाँहरू गएर आइसक्नुभयो लेट्सको अब यहाँ आइसकेपछि त त्यहाँसम्म पुग्नै पर्यो भाइ यार होइन र हो यार इटाली कहाँ अलगढाबाट आएको भाइ तिमी हो तिमी भाइ त्यहीँबाट हो ए ल ठिक छ केही छैन अनि तिमीहरू भ्लग हेर्छौ मैले भर्खर सुरु गरेको कि सुरज बुढा थोकी अफिसियल छ सुरज बुढा थोकी अफिसियल भर्खर सुरु गरेको हामीले फ्री टाइममा यसो हल्का टाइम पास होइन लाइक प्रोभाब्ली भोलि ल ल गाइजहरू ल थ्याङ्क यू है ल गाइजहरू अब चाहिँ हामी एडभेन्चरस वेमा जाँदैछौँ अब चाहिँ हामी चाहिँ एडभेन्चरस वेमा त्यहाँबाट समातेर मङ्की क्रलिङ लेट्स गो Oh my god. हामी के आज जान सक्दैन माथि के छ चान्सेस भाइ व्हाट डु यु थिंक सकिन्छ सकिदैन लेट्स गो प्रत्यक्ष प्रसारणमा तपाईहरु हेर्न सक्नुहुन्छ उहाँ कसरी हाम फाल्छ मान्छेहरु Oh my god. Oh be careful है भाइहरु यार कस्तो भयो त एक्सपिरियन्स ल गाइजहरु अब चाहिँ म मेरो पाला आयो हैन म चढ्न लाग्दैछु त्यहाँनिर विश मी गुड लक ल लेट्स सी Let's go. Yeah, baby. Oh my God, yes. Yes. I made it, guys. नजरिया यस्तो छ है यहाँको नजरिया चाहिँ आई हेभ टु बी एक्स्ट्रा केयरफुल है थोरै मात्रै पनि खुट्टा चिक्यो भने गयो फेरि बिने ब्रो बी केयरफुल ल यहाँ समात्ने प्लिज समातेर मात्रै आऊ है गाइजहरु पहिलाको भन्दा चाहिँ खतरा भएको रहेछ यार आम्मामामा तेरिका पानी हेर्नुस् यहाँ ओ माय गॉड कहाँ उहाँ बहिनीले परेबाट हेलो भन्दै हुनुहुन्छ खोइ त्यहाँ अर्को छैन त यार वेट बिस्तारो समातेर मलाई डर लागिसक्यो यार आम्मामा हो यहाँ यसो भिडियो बनाउनु भनेको इन्जोय भइरहेछ ब्रदर इन्जोय भइरहेछ ल हो ल ए फाइनली यस्तो छ यहाँ चाहिँ नजरिया बहिनीहरु मान्छे छ नि माथि अब मान्छे छ नि माथि सबैजनालाई ल मैले भर्खर गरेको कि सुरज ब्राथकी अफिसियल छ ल यसो गर्दैन न सुरज ब्राथकी अफिसियल प्लिज लेट्स हेल्प इच अदर क्या दामी बहिनी कस्तो भयो रमाइलो ल हामी अलिक ढिलो भएछ क्या आउनलाई ए लड चाहिँ क्या हो आम्मा हजुर बहिनी कस्तो भयो रमाइलो भयो भ्लगमा हालिदिउँ ल सब्सक्राइब पनि हालिदेऊ न सुरज बुढाथकी अफिसियल छ कि भर्खर सुरु गरेको मैले सो लाइक 1 सब्सक्राइबर विल हेल्प यु ल थ्याङ्क यू ब्रो
वाह दामी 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 यार भाइ कहाँ छु दामी रमाइलो दामी रमाइलो दामी रमाइलो ल यस्तोमा हिँड्ने हो नि त गाइजहरू ओ माई गड विनय ब्रो कस्तो भयो अनएक्सपेक्टेड टुर हुन्छ नि लाइक कस्तो दामी हुन्छ क्या प्लान गरेको भन्दा हिजो त हामीले प्लान नगरेको राम्रो भयो क्या हाम्रो प्लान गरेको भन्दा नगरेको राम्रो भयो नि त ल दिदी बहिनीहरू जाने क्रम जारी छ मान्छेहरूको जाने क्रम जारी छ बोल्ने ल हामीले चाहिँ यहाँ आएर फोटो पनि खिच्ने कार्यक्रम सकिसकेका छौँ एन्ड लाइक भाइको फोटो राम्रै आयो होला पछि हेर्नुपर्छ भाइ अहिले राम्रो आउँदैन केही छैन अब हामीले गाउँमा पनि बाँकी छ यहाँ दिदीबहिनीहरूको आउने कार्यक्रम जारी छ भाइ बहिनीहरूको सबैजनाको आई होप लाइक रमाइलो हुन्छ होला अहिलेसम्म चाहिँ दामी भएछ ल दामी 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 हाम्रो यात्रा निरन्तर छ अब हामी फेरि माथि गएर स्विमिङ गर्नेछौँ लेट्स गो बिस्तारै आऊ त्यहाँ लड लाऊ उताबाट आऊ माथिबाट ल अब हुन्छ यहाँनिर हाम्रो यहाँ असली मजा स्विमिङ गरेर वाउ टेक इट आउट लेट्स गो के हो भाइ त्यसले हान्दिनँ भाइहरूले क्यामेरा देख्ने बित्तिकै डिमान्ड हानिसकेको छ क्या भाइहरूले क्या फोटो हान्दैन भनेर नो प्रब्लम सिन्स युआर लाइक डन लाइक भत्रा बढी तिम्रो फोटो हान्नु पऱ्यो गर्ने कुकुरसँग हान्छौ कुकुरको छेउमा छ यत्तिकै हान हान यहाँ बस आऊ त तिम्रो खतरा खिचिन्छ फोटो भाइ बा हल्का यतातिर हेर त भइसक्यो बास आम्मा यार पखान पख तिम्रो फोटोमा खतरा खिचेको आम्मा पख ल भाइको डिमान्ड अनुसारै यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ हल्का चेन्ज पोजिसन आम्मा हेर त त्यहाँबाट हुन्छ मेरो भाइ कस्तो छ फुल कस्तो छ ठिक छ मैले टनै हान्दैछु ल भाइको चाहिँ मैले फोटो खिच्ने काम सकिसकेँ होइन यहाँनिर शिवदत्तामा वाटरफलमा आयो भाइले यो फोटो चाहिँ मन परायो होला भाइ फोटो मन पऱ्यो आम्मा यो भाइको ज्यान देखेर मलाई कस्तो हुन्छ नि कहिले पाउने भाइ यार यस्तो मैले जाने यार कसरी हुन्छ यस्तो जान भाइ आम्मा यार कति महिनाको वर्षको मेरो त यो ल भाइको फोटो चाहिँ हामी भरे बेलुका होइन पठाइदिन्छौँ के अरे वाट्सएपमा फाइल बनाएर भाइ हाम्रो च्यानललाई सब्सक्राइब पनि हान्थ्यो होला एउटा साथीभाइ पनि यसो गरिदियो के अरे थम्बनेलमै म तिम्रो फोटो राखेर आज यो भिडियो हाल्छु ल अलराइट ह्याप्पी ल हामी माथि चढ्दैछौँ लड्यो भने चाहिँ फेरि ठाउँमै पुगिन्छ फेरि हेलो यसले कस्तो दाँत देखाएको यार हो बा खतरा दाँत देखाएको छ कुकुरले ल गाइज मलाई डर लाग्यो यार यो कुकुरको छेउमा जानलाई ओहो झर्नाको ल गाइजहरू शिवदत्ताको झर्ना यही हो check it out yes this is Shivadatta oh my god भाइले चाहिँ यहाँ आउँदाखेरि स्विमिङ गर्ने भन्दै त गर्न चाहिँ
यहाँ आइसकेपछि म पनि सुन्ने गर्छु अरे क्या आउने हो यहाँ चाहिँ अब फोटो खिच्नुपर्ने भयो केटाहरूको हाम्रो फोटो खिच्ने काम भयो एन्ड देन लाइक अहिले यहाँ कोक खाएर त हामी कोक बाँडियो पनि केटाहरूलाई आगो तारेछ केटाहरूको चाहिँ जाडो भएर कुकुर सुतिरहेको छ भाइहरूमा इन्जोय पनि कोक खाँदै हुन्छ पनि झर्नामा बसेर इटरी धरान आसपासको मान्छेहरू चाहिँ यो ठाउँमा आएर इन्जोय गर्नु होला इट्स रियली लाइक अमेजिङ दाइहरूको चाहिँ फोटोसुट हुँदैछ यहाँ हेर्न सक्नुहुन्छ यता दाइले फोटो खिचिदिनु हुँदैछ दाइको हाम्रो यहाँ क्यामेराम्यान दाइ शिवचट्टाबाट चाहिँ अब हामी घर निस्किन लागेको छौँ अब यहाँबाट यहाँ चाहिँ आज हाम्रो त्यस्तो राम्रो पनि भएन नराम्रो पनि भएन बट वी इन्जोय ल शिवचट्टा सी यु नेक्स्ट टाइम बाई बाई एभ्रीवन घर जाने क्रम गाडी छ हाम्रो लेट्स गो ब्याक हेलो यहाँ आउँदाखेरि चाहिँ अलिक धेरै साथीभाइहरूसँग आयो भने झन् मजा क्या यहाँ दामी मलाई चाहिँ डर लाग्यो है गाइडहरू तपाईँहरूलाई पानी नै पानी छ कि यस्तो ल्याउनु पऱ्यो भित्ताभित्रसम्म मात्र यहाँबाट भित्ताभित्रसम्म त जाने हो भित्ताभित्रसम्म मात्र आउने हो ओ माय गॉड यहाँबाट लड्यो भने अस्तिको पालिको भन्दा यसपालिको झर्नाको साइज चाहिँ खतरा भयो त पानी पर्दैछ नि त माथि पानी पर्ने बित्तिकै यहाँ चाहिँ पुरै डेन्जर हुँदैछ ल ओ माई गॉड I have to be very careful. Oh God. अन्त यस्तो बाटोबाट हिँड्नुपर्छ यार नट इजी यार बाटो यार कहाँ छ बिस्तारै आम्मा निकै परेछ त हौ ओह्रालो त उकालो भन्दा पनि ओह्रालो चाहिँ फेरि डेन्जर हो क्या फेरि उकालो त समातेर हिँड्नु सकिन्छ कि ला क्यामेराको लेन्स गयो कि क्या हो यार भन्न गएको रहेछ लेन्स इट्स गुड हेलो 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 आई हेभ टु बी केयरफुल विनय ब्रो भाइ समातेर Finally, we are down to Jharna. Look. मजाको पनि सीमा हुन्छ भने मैले म त नागे क्या हाल मजाको सीमा मैले नागे क्या हाल आई रियली इन्जोय क्या कोही त गाइजहरु अगाडि पछाडिबाट ल ल ल ल 1 2 3 गो मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई बडो अचम्म लाग्छ दाजु कहाँबाट यहाँ भेटिदिनु भयो एकदमै खुसी लागिरहेको छ यस्तो दिन झ्याप्प आउँदैन आज आयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भगवानलाई यही हो दामी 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 मेरो नाम चाहिँ शशाङ्क पन्थी गुल्मीबाट गुल्मीबाट बा इन्जिनियरिङबाट यहाँ आएको कङ्ग्रेट्स ब्रो यार दामी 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 आई विश यु अल द बेस्ट लाइक
आई विश यु ब्राइट फ्युचर राम्रो गर अघिबाट सबै इन्जिनियरिङ टोली हो तिमीहरूको सुन आई डोन्ट नो के आर्किटेक्ट हो कि के हो सिभिल इन्जिनियरिङ ओके ए आई हेभ माई वान ब्रदर क्या हुन्छ नि लाइक यो धरानमा पढाउँछ कि ऊ पनि उसको नाम चाहिँ रमन श्रेष्ठ हो आई डोन्ट नो लाइक सिनियर होइन तिमीहरूको प्रोफेसर हो तर मान्छे चाहिँ नि यो भाइ चाहिँ छन् त्यो हुन्छ नि ज्ञान गुणमा नि मान्छेको साइजले म्याटर गर्दैन कि इट्स अल अबाउट यो ब्रेन राइट ल गाइजहरूलाई मेरो एकदम शुभकामना छ राम्रोसँग पढ्नु राम्रोसँग पढ्नु च्यानल सब्सक्राइब गर्नु इन फ्युचर भयो भने भेटघाट गर्दै गरौँ ल थ्याङ्क यू गाइज ल बाई बाई ल धेरै नुहाउनु पनि हुँदैन बिरामी हुन्छ हामी ननुहाए पनि भिजिसक्यो ए रमाइलो छ नि यहाँनिर दिदीबहिनीहरू पुरै ल शिवजटा बाई बाई सी यु नेक्स्ट टाइम होइन बहिनी पहिला के भन्न मन लाग्छ ए मेरो त आउँदैन मेरो अहिले ल ल ल कसको कुरो हो यो आम्मा कहाँ लानु हाई कुकुर बहिनीहरू पुरै अनि खानाहरू सबै लिएर आएको ए कहाँबाट आएको बहिनीहरू ए तलबाट हो ल ठिक छ तल आएको बहिनीहरूले सब्सक्राइब हालिदिनु पऱ्यो